भाइ बहिनीहरू, यहाँहरू सम्पूर्णलाई आजको यस भर्चुअल कक्षामा हार्दिक स्वागत छ। आज हामी कक्षा 6 का विद्यार्थी भाइ बहिनीहरूका लागि सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा विषय अन्तर्गत एकाइ 4 नागरिक चेतनामा पाठ 1 मा रहेको हाम्रो संविधान भन्ने पाठ शीर्षक अन्तर्गत रहेर छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पनि पाठ्य पुस्तक, कापी र कलम लिएर यो पुरा कक्षाभरि मसँगै बस्नुस् है त। भाइ बहिनीहरू, ल हेर्नुस्, हाम्रो संविधानको नाम सुन्नुभएको छ कि छैन? भन्नुस् त। सबैले पक्कै सुन्नुभएको छ, किनभने घरमा आमा, बुबा, दिदी, दाइहरूले कुराकानी गरेको सुन्नुभएको छ होला। अनि त्यस्तै गरी विद्यालयमा शिक्षक शिक्षिकाहरूले भनेको पनि सुन्नुभएको छ। ल है त, म सबभन्दा पहिला हाम्रो संविधानको परिचय भाइ बहिनीहरूलाई एउटा रमाइलो र मिठो गीत मार्फत गराउँछु। भाइ बहिनीहरू पनि म सँगसँगै गाउने कोसिस गर्नुस् है त। देशको शासन सञ्चालनमा हुन्छ यसकै हात, सफल पार्न सबैले दिनुपर्छ साथ। देशको शासन सञ्चालनमा हुन्छ यसकै हात, सफल पार्न सबैले दिनुपर्छ साथ। संविधान देशको मूल कानुन, हक अधिकार सबैले बुझौँ न। संविधान देशको मूल कानुन, हक अधिकार सबैले बुझौँ न। राज्यको मुहार हेर्ने ऐना पनि भन्छ, राज्यको मुहार हेर्ने ऐना पनि भन्छ, सरकारको स्वरूपलाई छर्लङ्ग देखाउँछ, सरकारको स्वरूपलाई छर्लङ्ग देखाउँछ। संविधान देशको मूल कानुन, हक अधिकार सबैले बुझौँ न। संविधान देशको मूल कानुन, हक अधिकार सबैले बुझौँ न। धनी गरिब ठुलो सानो सबैलाई समान, धनी गरिब ठुलो सानो सबैलाई समान। कानुनले भन्छ हुनु पर्दैन है अपमान, कानुनले भन्छ हुनु पर्दैन है अपमान। संविधान देशको मूल कानुन, हक अधिकार सबैले बुझौँ न। संविधान देशको मूल कानुन, हक अधिकार सबैले बुझौँ न। देशमा शान्ति सुरक्षा यसको अभिभारा, देशमा शान्ति सुरक्षा यसको अभिभारा। सेवा सुविधा पाई जनता हुन्छन् जिम्मेवार, सेवा सुविधा पाई जनता हुन्छन् जिम्मेवार। संविधान देशको मूल कानुन, हक अधिकार सबैले बुझौँ न। हक अधिकार सबैले बुझौँ न। धन्यवाद भाइ बहिनीहरू, सबैले पक्कै पनि म सँगसँगै गीत गाउनुभयो होला। रमाइलो भयो होइन त? हो। र यसबाट के बुझ्नुभयो त? संविधान भनेको के रहेछ त भाइ बहिनीहरू? ल हेर्नुहोस्, के रहेछ त भाइ बहिनीहरू? संविधान हाम्रो देशको मूल कानुन रहेछ, अथवा जुन देशको पनि संविधान मूल कानुन नै हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरी यही संविधानकै आधारमा देशको शासन सत्ता सञ्चालन हुँदो रहेछ र हामी जनताहरूले हक अधिकार सेवा सुविधा पनि यही संविधानकै आधारमा पाउने रहेछौँ। र यो संविधान धनी गरिब ठुला साना सबैको लागि समान हुने रहेछ। त्यति मात्रै हो र भाइ बहिनीहरू, देशमा शान्ति सुरक्षा लिएर आउने अथवा देशमा सबै जनतालाई सेवा सुविधा दिने पनि संविधान नै रहेछ भन्ने कुरा भाइ बहिनीहरूले यो गीत मार्फत अवश्य पनि बुझ्नुभयो होला। भाइ बहिनीहरू, म तपाईहरुलाई के अनुरोध गर्छु भने
फेरि फेरि पनि यो गीत गाउने अभ्यास गर्नुहोस् है त। ल अब हामी विस्तृत रूपमा संविधान भनेको के हो भनेर नै यो कक्षाभरि छलफल गर्नेछौँ। ल हेर्नुहोस्, यो हाम्रो देश नेपालको संविधान हो, अर्थात् मूल कानुन अर्थात् मुख्य कानुन हो। ल हेर्नुहोस् है त, संविधान देशको मूल कानुन हो भनेर अघि हामीले गीतमा सुनिसकेका छौँ, भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको छ। अर्को, राज्य सञ्चालन गर्ने सबैभन्दा ठुलो कानुन कुन हो त भाइ बहिनीहरू? यही संविधान हो। यही कानुनको आधारमा मुलुकको शासन व्यवस्था सञ्चालन हुन्छ। यही संविधान छ नि भाइ बहिनीहरू, यसकै आधारमा चाहिँ हाम्रो देशको शासन व्यवस्था सञ्चालन हुन्छ। देशको शासन व्यवस्था कुन ढङ्गबाट सञ्चालन गर्ने भन्ने कुरा संविधानमा प्रष्ट रूपमा लेखिएको हुन्छ भाइ बहिनीहरू। यो संविधानको पुस्तकभित्र पल्टाएर पढ्ने हो भने कसरी शासन व्यवस्था सञ्चालन गर्ने भन्ने कुरा प्रष्ट रूपमा लेखिएको हुन्छ र यसले सरकारको स्वरूपलाई निर्धारण गर्दछ। त्यसैले संविधानलाई राज्यको मुहार हेर्ने ऐना पनि भनिन्छ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, जसरी हामी ऐनाको अगाडि उभिँदाखेरि हामी हाम्रो अनुहार सम्पूर्ण शरीरमा भएका कुराहरू छर्लङ्ग देख्छौँ नि, हो त्यस्तै गरी जुनसुकै देशको पनि संविधानको पुस्तक पढ्यो भने त्यो देशको शासन व्यवस्था कसरी सञ्चालन भएको रहेछ, कुन ढङ्गबाट सञ्चालन भएको रहेछ भनेर प्रष्ट रूपमा अथवा छर्लङ्ग रूपमा देखिन्छ। त्यसैले यसलाई राज्यको मुहार हेर्ने ऐना पनि भनिन्छ भाइ बहिनीहरू। ल हेर्नुहोस् है त, अब यो संविधानलाई हामीले मूल कानुन भनेर त भनियो, यो मूल कानुन चाहिँ किन भनेको होला त? त्यसको बारेमा पनि फेरि छलफल गरौँ है त भाइ बहिनीहरू, ध्यान दिएर हेर्नुहोस्। ल हेर्नुहोस् त, संविधानलाई किन मूल कानुन मानिएको हो? देशका अन्य कानुनहरू संविधानको आधारमा बन्छन्। ल हेर्नुहोस् भाइ बहिनीहरू, देशको शासन सञ्चालन गर्नको लागि संविधान मात्रै होइन, संविधान बाहेक अन्य धेरै कानुनहरू पनि बनाउनु पर्ने हुन्छ। ती अन्य कानुनहरू फेरि यो संविधानको आधारमा बन्छन्। त्यस्तै गरी हेर्नुहोस् त, संविधानकै आधारमा मुलुकको शासन व्यवस्था सञ्चालन हुन्छ। ल हेर्नुहोस्, यो देशको शासन व्यवस्था पनि यही संविधानकै आधारमा सञ्चालन हुन्छ। अर्को, देशमा शान्ति सुरक्षा र अमन चयन कायम गरिन्छ भनेको देशभरि शान्ति सुरक्षा कायम गर्ने र अनि त्यसपछि अमन चयन भनेको आनन्दपूर्वक काम गर्न सक्ने वातावरण दिने, त्यो पनि काम कसको हो त भाइ बहिनीहरू? संविधानको नै हो। त्यस्तै गरी विभिन्न पेसा व्यवसाय र उद्योग धन्दाहरू सञ्चालन पनि यही संविधानकै आधारमा हुन्छन्। हेर्नुहोस् है, यही संविधानकै परिधिभित्र रहेर जनताले आफ्नो सेवा सुविधा उपभोग गर्न पाउँछन्। हामीले जे जति सेवा सुविधा सरकारको तर्फबाट पाएका छौँ नि भाइ बहिनीहरू, हो ती सबै संविधानले दिएको अधिकारले हो। जस्तै म तपाईँहरूलाई एउटा उदाहरण भन्छु है त भाइ बहिनीहरू, विद्यालयमा गएर पढ्न पाउनु भएको छ, पढिरहनु भएको छ नि, यो पनि हामीलाई संविधानले दिएको अधिकार हो नि। ल हेर्नुहोस् है त, यही कानुनकै आधारमा जनताले मौलिक हक तथा अधिकारहरू उपभोग गर्न पाउँछन्। म भाइ बहिनीहरूलाई मौलिक हक भनेको के हो अहिले पछाडि फेरि छलफल गराउँछु है त भाइ बहिनीहरू। ल हेर्नुहोस्, जनताले ऐन कानुनमा व्यवस्था भए अनुसार सेवा र सुविधा प्राप्त नगरेमा सेवा सुविधा नदिने व्यक्ति वा समूह वा संस्थाले कानुन बमोजिम सजाय पाउँछन्। ल हेर्नुहोस् है भाइ बहिनीहरू, यसले के भन्न खोजेको हो भने संविधानले हामी जनताको लागि विभिन्न किसिमका सेवा सुविधाहरू दिएका छन् र ती सेवा सुविधा फेरि संविधानले दिँदै पनि कोही व्यक्तिले या कोही समूहले वा कोही संस्थाले दिएन भने उनीहरूलाई कानुनद्वारा नै सजाय हुन्छ भाइ बहिनीहरू। त्यो भएर संविधानले दिएको सेवा सुविधा उपभोग गर्न पाउनु त हाम्रो के हो त? अधिकार हो भाइ बहिनीहरू है। ल हेर्नुहोस्, अब संविधानलाई किन मूल कानुन भनिएको रहेछ भन्ने भाइ बहिनीहरूलाई प्रष्ट भयो होला भन्ने आशा राखेको छु भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यो मैले अघि पनि देखाइसकेको छु, यही हो हाम्रो नेपालको संविधान। अब हामी कक्षाका लागि आवश्यक नियमहरूको बारेमा छलफल गरौँ है भाइ बहिनीहरू। भाइ बहिनीहरूलाई लाग्यो होला
म्यामले यति बेरसम्म चाहिँ संविधान संविधान भनेर पढाउनु भयो अनि फेरि कहाँबाट कक्षाको लागि आवश्यक नियमहरू पो ल्याउनु भयो जस्तो लाग्यो होला। तर मैले त्यसै ल्याएको होइन नि, यो तपाईँहरूको पाठ्यपुस्तकको क्रियाकलाप नम्बर 1 मा छ यो प्रश्न है। कक्षाका लागि आवश्यक नियमहरू बनाउनुहोस् भनेर त्यहाँ दिएको छ। भाइ बहिनीहरूले प्रष्ट रूपमा आफ्नो पाठ्यपुस्तकमा हेर्न सक्नुहुन्छ। अब हेरौँ है त, कक्षाका लागि आवश्यक नियम पनि विभिन्न विद्यालयमा फरक फरक हुन्छन्। भाइ बहिनीहरूले पनि बनाउनु भएको होला। मैले यहाँ एउटा नमुना प्रस्तुत गर्न गइरहेको छु। हेर्नुहोस् है त, क्लासरुम रुल्स, कक्षा कोठा तोकिए अनुसार पालै पालो सफा गर्नुपर्ने छ। ल हेर्नुहोस्, अब तोकिएर पालो रोल नम्बर अनुसार बनाएको हुनसक्छ, त्यो अनुसार सबैले पालै पालो सफा गर्नुपर्ने छ। अर्को, रोल नम्बर अनुसार एक हप्ता पालो गरेर सबैलाई मोनिटर बन्नु पर्ने छ। भनेको सबैजना चाहिँ पालो पालो मोनिटर भयो भने कसैले कसैलाई नटेर्ने अवस्था हुँदैन, किनभने उसको पालामा आफूले टेरेन भने भोलि आफ्नो पालामा उसले पनि टेर्दैन है। अर्को हेर्नुहोस् त, कक्षा मोनिटरको अनुमति लिएर मात्र कक्षा कोठा बाहिर जान पाइनेछ। अब अर्को हेर्नुहोस् है, पालो पालो गरेर सबै बेन्चमा सबै विद्यार्थीहरू बस्नु पर्नेछ। जान्ने नजान्ने ठुलो सानो सबै विद्यार्थीले सबै बेन्चमा बसेर पढ्न पाउने अवसर भयो भने सबैलाई समान भयो नि, होइन त। अर्को हेर्नुहोस् त, शिक्षक अनुपस्थित भएको समयमा कक्षा मोनिटरले कक्षाको वातावरण शान्त बनाएर राख्नु पर्नेछ। ल हेर्नुहोस्, शिक्षक नआएको बेलामा पनि के गर्नु पर्यो त, मोनिटरले कक्षालाई कन्ट्रोल गरेर पढ्न लगाएर राख्नु पर्यो। अर्को हेर्नुहोस्, विद्यार्थीहरूद्वारा नै भित्तामा विषय कर्नर बनाएर शैक्षिक सामग्रीहरू टाँस्ने व्यवस्था मिलाउनु पर्नेछ। ल हेर्नुहोस्, यो विद्यार्थीहरूको आफ्नै कर्तव्य हो। अर्को हेर्नुहोस् है, विशेष परिस्थितिमा बाहेक अन्य बेलामा विद्यालयमा अनुपस्थित भएमा 1 दिन बराबर रु 10 जरिवाना लगाइनेछ। यो विशेष परिस्थिति के भनेको होला भन्ने भाइ बहिनीहरूलाई लागेको होला। त्यो भनेको जस्तो बिरामी हुँदा हामी चाहेर पनि विद्यालय जान सक्दैनौँ, त्यस्तै घरमा दिदीको दाईको कसैको बिहे त्यस्तै केही पर्छ नि, त्यस्तो बेलामा पनि हामी जान सक्दैनौँ। त्यो बाहेक इच्छालाईलाई ढाँटेर घरमा बस्न चाहिँ पाइँदैन भनेको है, त्यस्तो बेलामा जरिवाना लगाउने। अर्को, यदि कक्षा छोडेर विद्यालयबाट भागेमा रु 20 जरिवाना लगाइनेछ। त्यसपछि हेर्नुहोस् है, कक्षा मोनिटरद्वारा प्रत्येक शुक्रबार व्यक्तिगत सरसफाई जाँच गरेर रेकर्ड राख्नु पर्नेछ। ल हेर्नुहोस्, यो भनेको अब हात गोडाको नङ चेक गर्ने, कपाल कोरेको छ कि छैन हेर्ने, काटेको अब केटा मान्छेको भएदेखि कपाल काटेको छ कि छैन हेर्ने, त्यस्तै गरी लगाएको लुगा सफा छ कि छैन हेर्ने, यो सबै गरेर उसले रेकर्ड राख्नुपर्नेछ। प्रत्येक विषयको होमवर्क कलेक्टरले पहिलो पिरियडभन्दा अघि नै होमवर्क कलेक्ट गरी सम्बन्धित शिक्षकलाई दिनुपर्नेछ। यो भनेको प्रत्येक विषयको गृह कार्य दिनुभएको हुन्छ शिक्षकले, त्यो उठाएर शिक्षकसम्म पुर्याउने भनेर भनेको। भाइ बहिनीहरू, पक्कै भाइ बहिनीहरूले पनि आफ्नो विद्यालयमा बनाएर यस्तै राख्नुभएको होला, नभएको भए पनि अब बनाउनुहोस् है त। ल अब म एकछिन अघि पहिला संविधानको छलफल गरियो, अहिले कक्षा कोठाको लागि आवश्यक नियमहरूको बारेमा छलफल गरियो। अब यी दुई बीचमा के फरक रहेछ त्यसको बारेमा हेरौँ है त। कक्षाका लागि आवश्यक नियम, यो नियम कक्षा कोठामा मात्र लागू हुन्छ, अर्थात् कक्षा सञ्चालनका लागि बनाइएको कानुन हो। ल हेर्नुहोस्, यो पनि त यो नियम सिर्फ जुन कक्षा कोठाको लागि बनाएको छ त्यही कक्षा कोठाको लागि मात्रै हो र यसलाई पनि एउटा कानुनै मान्दा हुन्छ भाइ बहिनीहरू। र संविधान भनेको सिङ्गो देशभरि लागू हुन्छ, अर्थात् राज्य सञ्चालनका लागि बनाइएको कानुन हो। र कक्षाको लागि आवश्यक नियम छ नि, यो नियमको आधारमा कक्षा कोठाको शैक्षिक वातावरण राम्रो हुन्छ हो। हामीले अघि देखिसकेका छौँ, त्यो सबै कुरा कक्षामा लागू भएपछि कक्षा कोठाको शैक्षिक वातावरण राम्रो हुन्छ र संविधानको आधारमा देशको शासन व्यवस्था राम्रोसँग सञ्चालन हुन्छ भाइ बहिनीहरू। अब त्यस्तै गरी हेर्नुहोस् है, यो नियम एउटा कक्षाका सम्पूर्ण विद्यार्थीहरूको लागि समान हुन्छ। हामीले अघि पढेरै थाहा पाइसकेका छौँ, कक्षाको नियम कक्षाभरिको सबैको लागि समान हुन्छ। त्यस्तै गरी संविधान पनि त्यो देशभित्र बसोबास गर्ने सम्पूर्ण जनताहरूको लागि के हुन्छ त, समान हुन्छ। र यो नियमको पालना गर्नु उक्त कक्षाका सम्पूर्ण विद्यार्थीहरूको कर्तव्य हो भने संविधानको पालना गर्नु पनि उक्त देशका सम्पूर्ण जनताहरूको के हो त भाइ बहिनीहरू, कर्तव्य हो, किनभने यो हाम्रो देशको मुख्य कानुन हो। हेर्नुहोस् है त, यो नियमको उल्लङ्घन गर्नेलाई
विद्यालय प्रशासनले उचित कारबाही गर्दछ। ल हेर्नुहोस्, हेड सरले आफ्नो रुममा लगेर कारबाही गर्नुहुन्छ नि विद्यार्थीलाई है। अब त्यस्तै गरी संविधानको उल्लङ्घन गर्नेलाई फेरि कानुनमा तोकिए बमोजिम नै सजाय हुन्छ। कानुनमै लेखिएको छ के यो उल्लङ्घन गरे यति सजाय दिने, यस्तो सजाय दिने भनेर। र यो नियमको कारणले कक्षा कोठा शान्त र व्यवस्थित हुन मद्दत गर्छ भने संविधानको कारणले देशमा शान्ति र अमन चयन कायम हुन्छ भाइ बहिनीहरू। ल हेर्नुहोस्, त्यस्तै गरी यसको क्षेत्र सीमित हुन्छ भनेको यो कक्षा कोठामा मात्रै लागू हुने भएपछि त यो त सानो एउटा नियम हो नि, त्यसकारणले सीमित हुन्छ र यसको क्षेत्र चाहिँ व्यापक हुन्छ, यो त पुरा देशभरि लागू हुन्छ। ल हेर्नुहोस्, अब यो दुईवटाको फरक हामीले छलफल गर्दा विद्यार्थी भाइ बहिनीहरूले के बुझ्नुभयो त? अनुमान लगाउनुहोस् त। हो, पक्कै केही बुझ्नु भएको छ भाइ बहिनीहरूले। यो जसरी कक्षा कोठाको वातावरणलाई व्यवस्थित बनाउनलाई, राम्रो बनाउनको लागि कक्षाको लागि आवश्यक नियमको आवश्यकता पर्दछ, त्यसै गरी हाम्रो देशको शासन व्यवस्था राम्रोसँग सञ्चालन गर्नको लागि के को आवश्यकता पर्दो रहेछ त भाइ बहिनीहरू? संविधानको आवश्यकता पर्दो रहेछ भन्ने भाइ बहिनीहरूले बुझ्नुभयो होला भन्ने आशा राखेकी छु भाइ बहिनीहरू। अब हामी हाम्रो देशको वर्तमान संविधानका विशेषताहरू छलफल गरौँ है त। ल हेर्नुहोस्, वर्तमान संविधानका विशेषताहरू, यो हाम्रो देशको वर्तमान संविधान हो भाइ बहिनीहरू। अहिले चलिरहेको संविधानलाई वर्तमान संविधान भनेर भनिन्छ। ल हेर्नुहोस्, नेपालको वर्तमान संविधान विक्रम सम्वत 2072 साल असोज 3 गते जारी भएको हो। ल हेर्नुहोस्, यो वर्तमान संविधान भनेर कुन संविधानलाई भन्ने हो त भन्दा 2072 सालमा बनेको संविधानलाई भन्ने हो र यो संविधान 2072 साल असोज 3 गते जारी भएको हो। ल हेर्नुहोस्, नेपालको संविधान जारी मिति 2072 असोज 3। त्यसैले त हामीलाई असोज 3 गते संविधान दिवस भनेर विद्यालयमा छुट्टी हुने गरेको छ। भाइ बहिनीहरूलाई त्यो सबैलाई राम्रोसँग थाहा छ। अर्को हेर्नुहोस् है त, यही नेपालको यो वर्तमान संविधान जारी गर्ने बेलामा राष्ट्रपति डाक्टर रामवरण यादव हुनुहुन्थ्यो। उहाँले त्यति बेला यो संविधान जारी गरेको चित्र हो भाइ बहिनीहरू। यो मैले भाइ बहिनीहरूलाई यहाँ देखाएँ। अब अरू हेरौँ है त विशेषताहरू। ल हेर्नुहोस् त, यो संविधान सभाबाट तयार भएर लागू भएको पहिलो संविधान हो भाइ बहिनीहरू। म भाइ बहिनीहरूलाई संविधान सभा भनेको के हो एकछिनपछि छलफल गराउने छु। अहिलेलाई बुझ्नुहोस् कि संविधान सभाबाट तयार भएर लागू भएको यो संविधान रहेछ भनेर। ल हेर्नुहोस्, यो संविधान सभा भवन हो, यो काठमाडौँको नयाँ बानेश्वरमा छ भाइ बहिनीहरू। ल हेर्नुहोस् है, यो संविधान 7 प्रदेश सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धतिमा आधारित संविधान हो भाइ बहिनीहरू। संविधानमा नै प्रष्ट रूपमा हाम्रो देश चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर लेखिएको छ भाइ बहिनीहरू। अनि 7 प्रदेश छ नि। ल हेर्नुहोस् त, यहाँ यो प्रदेश नम्बर 1, 2, 3, 4, 5, 6, 7 यो 7वटा प्रदेशहरू छन् भन्ने कुरा पनि संविधानमा नै लेखिएको छ। अब अर्को हेरौँ है त भाइ बहिनीहरू। यो संविधानमा सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहको मूल संरचना रहेको छ भाइ बहिनीहरू। ल हेर्नुहोस्, यो नेपालको नक्सा है, यो नेपालको नयाँ नक्सा हो। एकछिन हेर्नुहोस् है त। हो, ल हेर्नुहोस्, सङ्घ भनेको सङ्घीय सरकार, केन्द्रमा सङ्घीय सरकार हुन्छ भाइ बहिनीहरू। अनि प्रदेशमा प्रत्येक प्रदेशमा प्रदेश सरकार हुन्छ। यो 7वटा प्रदेश छ नि यहाँ नेपालको नक्सामा, यो 7वटै प्रदेशमा प्रदेश सरकार रहन्छन् भाइ बहिनीहरू। त्यस्तै गरी स्थानीय निकायमा चाहिँ स्थानीय सरकार रहेको हुन्छ। यो कुरा प्रष्ट रूपमा हाम्रो संविधानमा लेखिएको छ। अब अर्को हेर्नुहोस् है त, स्थानीय तहमा गाउँपालिका, नगरपालिका र जिल्ला सभाको व्यवस्था गरिएको छ। ल हेर्नुहोस्, यो गाउँपालिका हो, यो हेर्नुहोस् नगरपालिका हो, यो हेर्नुहोस् त जिल्ला सभा हो। भाइ बहिनीहरूलाई थाहा छ होला, किनभने सबै भाइ बहिनीहरूलाई आफू कुन गाउँपालिका या कुन नगरपालिकामा बस्छु भन्ने कुरा भाइ बहिनीहरूले जान्नै पर्ने हुन्छ। थाहा भएको भाइ बहिनीहरूलाई ठिक छ, थाहा छैन भने आफ्नो आमा, बुवा वा दाई दिदीलाई सोध्नुहोस् है त। अब अर्को हेर्नुहोस् त, सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको। ल हेर्नुहोस्, यो भनेको के हो भने जनताले आफ्नो प्रतिनिधि अथवा सरकार चलाउने मन्त्री, प्रधानमन्त्री हुनुहुन्छ नि भाइ बहिनीहरू,
हो उहाँहरू चुन्नलाई चाहिँ जनतालाई नै अधिकार छ के भाइ बहिनीहरू। हो त्यही हो सार्वभौम सत्ता नेपाली जनतामा निहित भनेको। ल हेर्नुहोस्, आफ्नो प्रतिनिधि अथवा सरकार चलाउने मन्त्री प्रधानमन्त्रीहरू हुनुहुन्छ नि, उहाँहरूलाई चुन्नको लागि यहाँ भोट दिइरहनु भएको चित्र मैले भाइ बहिनीहरूलाई देखाएँ। यसबाट पनि भाइ बहिनीहरूलाई बुझ्न सजिलो भयो होला। अर्को हेरौँ है त। हेर्नुहोस् त, यहाँ सर्वोच्च, उच्च र जिल्ला अदालत गरी 3 तहको न्यायपालिकाको व्यवस्था भएको। ल हेर्नुहोस्, यो के हो त? यो सर्वोच्च अदालत हो। यहीँ पनि लेखेको छ, भाइ बहिनीहरूले देखिहाल्नुभयो। यो हेर्नुहोस् त, उच्च अदालत, मैले यो नमुना स्वरूप पाटन भनेर देखिएको छ, उच्च अदालत हो यो। ल अब त्यस्तै गरी यहाँ हेर्नुहोस्, यो चितवन जिल्ला अदालत लेखेको छ। यो प्रत्येक जिल्लामा हुन्छ, यो नमुना स्वरूप मात्र चितवन जिल्ला अदालत भनेर देखाएको हो मैले। ल हेर्नुहोस्, यसरी सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत हुने कुरा पनि संविधानमा नै उल्लेख गरिएको छ भाइ बहिनीहरू। अब हेर्नुहोस् है, मौलिक हक तथा कर्तव्यको व्यवस्था स्पष्ट रूपमा संविधानमा नै गरिएको छ। म अहिले पछि भाइ बहिनीहरूलाई मौलिक हकको बारेमा फेरि विस्तृत रूपमा छलफल गराउने छु। अर्को हेर्नुहोस् है, संवैधानिक राष्ट्रपति तथा कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरिएको। यो के हो भने भाइ बहिनीहरू, हाम्रो देशमा अहिले राष्ट्रपति प्रधानमन्त्री हुनुहुन्छ, भाइ बहिनीहरूलाई थाहा छ है। हो राष्ट्रपति प्रधानमन्त्री हुने व्यवस्था पनि हाम्रो संविधानमा नै गरिएको छ भनेर भनेको हो। यस संविधानलाई जनताको आवश्यकता र चाहना अनुसार संशोधन गर्न सकिने प्रावधान रहेको छ भनेको। जस्तो 72 साल असोज 3 गते जारी भयो नि, त्यसपछि त्यही संविधान सधैँ रहिरहने होइन के भाइ बहिनीहरू। अब समय अनुसार कुनै त्यहाँ लेखिएका कुरा परिवर्तन गर्न पर्ने भयो भने जनताको आवश्यकता र चाहना अनुसार चाहिँ संशोधन गरेर अर्को लेख्न पाइन्छ भनेर भनेको। त्यो व्यवस्था पनि यो संविधानमा गरिएको छ। र 2 सदनात्मक संघीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभा र 1 सदनात्मक प्रदेश सभाको व्यवस्था रहेको छ। यो भनेको भाइ बहिनीहरू हेर्नुहोस् है, मैले अघि नै देखाएको थिएँ भाइ बहिनीहरूलाई संघीय सरकार हुन्छ केन्द्रमा भनेर अगाडिको स्लाइडमा है। हो त्यो संघीय सरकारमा चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर 2 सदन हुन्छ। त्यस्तै गरी मैले 7वटा प्रदेशमा प्रदेश सरकार हुन्छन् भनेर मैले देखाएको थिएँ। हो त्यो प्रत्येक प्रदेशमा चाहिँ 1 सदनको प्रदेश सभा रहेको हुन्छ। अहिले भाइ बहिनीहरूले यति बुझ्नुस्, धेरै कुरा हामी माथिल्लो कक्षामा गएपछि मात्र बुझ्न सकिन्छ। अब हेर्नुहोस् है, क्षेत्रीय, वर्गीय र जातीय विभेदको अन्त्य गरिएको छ यी संविधानमा। संविधानमा नै प्रष्ट रूपमा क्षेत्रीय रूपमा, वर्गीय रूपमा वा जातीय रूपमा कसैले कसैलाई पनि विभेद गर्न पाइँदैन भन्ने कुरा संविधानमा नै लेखिएको छ। त्यस्तै गरी धर्मनिरपेक्षताको व्यवस्था पनि संविधानमा नै गरिएको छ भाइ बहिनीहरू। यो भनेको अब कुनै धर्मलाई राष्ट्रिय धर्म भनेर भन्न पाइँदैन, सबै धर्म समान हो र कसैलाई पनि कुनै धर्म मान्न करकाप गर्न पनि पाइँदैन। धर्मको आधारमा कसैले कसैलाई हेला गर्न पनि पाइँदैन है। सबै धर्म समान हो भनेर धर्मनिरपेक्षताको व्यवस्था पनि संविधानमा नै प्रष्ट रूपमा गरिएको छ भाइ बहिनीहरू। धेरै विशेषताहरू हुन्छन्, मैले भाइ बहिनीहरूको लागि यति देखाएँ भाइ बहिनीहरू। र अब हामी अघि मैले भनेको थिएँ नि संघीयता के हो भनेर, म तिनीहरूको बारेमा छलफल गराउँछु है त। ल हेर्नुहोस्, संघीय शासन प्रणालीमा सिङ्गो राष्ट्रलाई विभिन्न प्रान्त वा राज्यमा विभाजन गरिएको हुन्छ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यो सिङ्गो राष्ट्रलाई 7वटा प्रान्तमा विभाजन गरिएको छ, देख्नुभयो नि। त्यस्तै गरी यहाँ हेर्नुहोस् त, राज्यमा केन्द्रीय वा सङ्घीय, प्रान्तीय र स्थानीय गरी 3 तहका सरकार हुन्छन्। यो भाइ बहिनीहरूलाई मैले अगाडिको स्लाइडमा देखाइसकेको छु, हो कि होइन भन्नुहोस् त। केन्द्रमा सङ्घीय सरकार हुन्छ, प्रत्येक प्रदेशमा प्रान्तीय सरकार हुन्छ, स्थानीय निकायमा स्थानीय सरकार हुन्छ भनेर। अब हेर्नुहोस् है, केन्द्रमा केन्द्रीय सरकार र हरेक प्रान्तमा प्रान्तीय सरकार हुन्छ र स्थानीय तहमा स्थानीय सरकार रहेको हुन्छ। यो हामीले अगाडि हेरिसकेका छौँ। र देशको शासन सञ्चालनका निम्ति, ल हेर्नुहोस् है, राम्रोसँग बुझ्नुहोस् है, यी 3 तहको बिचमा अधिकार र जिम्मेवारीको बाँडफाँड गरिएको हुन्छ भाइ बहिनीहरू। भनेको मतलब यी 3वटैले मिलेर हो के देशको शासन सञ्चालन गर्ने। जस्तो केन्द्रमा केन्द्रीय सरकार हुन्छ, यो नेसनल भयो, प्रत्येक प्रदेशमा प्रदेश सरकार हुन्छ, अनि प्रदेश सरकारभन्दा मुनि स्थानीय सरकार हुन्छ। त्यही भएर यी सबै मिलेर चाहिँ देशको शासन सञ्चालन गर्नुपर्दछ भनेको हो। ल हेर्नुहोस् है त, अब यो वर्तमान संविधान लागू भएसँगै हाम्रो देश नेपाल पूर्ण रूपमा
सङ्घीय राज्य भएको हो। ल हेर्नुहोस्, यिनै कुराहरू संविधानमा उल्लेख भएको कारणले नै हाम्रो देश नेपाल चाहिँ के भएको त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भएको हो। अब हामी अर्को हेर्नुहोस् है त, अब गणतन्त्र के रहेछ त, सङ्घीयता त बुझियो, गणतन्त्र के रहेछ त्यसको बारेमा पनि छलफल गरौँ। साधारण अर्थमा गणतन्त्र भनेको जनताको शासन हो। हामीले सामान्य रूपमा छ कक्षाको भाइ बहिनीहरूले यही बुझ्दा पनि हुन्छ, गणतन्त्र आयो भन्छन्। के होला त भन्दा गणतन्त्र जनताको शासन हो र देशको शासन सञ्चालन गर्ने सर्वोच्च पद अथवा राष्ट्रपतिमा जनताबाटै चुनिएको जुनसुकै व्यक्ति हुन पाउने व्यवस्थालाई गणतन्त्र भनिन्छ। ल हेर्नुहोस्, गणतन्त्रमा के हुन्छ भने अहिले हाम्रो देशमा राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ, पहिला डाक्टर रामवरण यादव हुनुहुन्थ्यो र यसरी अब राष्ट्रपतिमा हामी जनताबाटै चुनिएको जुनसुकै व्यक्ति पनि हुन पाउने व्यवस्था हो कि भाइ बहिनीहरू गणतन्त्र भनेको। ल अब हेर्नुहोस् है, राजतन्त्र बिनाको शासन प्रणाली भएको देशलाई के भनिन्छ त गणतन्त्र भनिन्छ। त्यही गणतन्त्र आएपछि त हाम्रो देशमा राजा छैन अहिले है, थाहा छ नि त्यो त भाइ बहिनीहरूलाई। अर्को हेर्नुहोस् त, विक्रम सम्वत 2065 साल जेठ 15 गतेदेखि नेपाल पनि गणतन्त्रात्मक मुलुक भएको छ। त्यसैले त हामी प्रत्येक वर्ष जेठ 15 गतेको दिनलाई गणतन्त्र दिवसको रूपमा मनाउँदै आएका छौँ भाइ बहिनीहरू। अब हामी अर्को हेरौँ है, मौलिक हक भनेको के हो। कुनै पनि देशको नागरिकलाई त्यस देशको संविधान वा कानुनद्वारा प्रदान गरिएको हकलाई मौलिक हक भनिन्छ। ल हेर्नुहोस्, मौलिक हक भनेको हामीलाई संविधानले नै दिएको हक हो भाइ बहिनीहरू। र ल हेर्नुहोस्, यहाँ हेरेर नि बुझिन्छ यी संविधान हो, यो संविधानले दिएको हक हो। यदि यहाँ यो डन्ठा देखिएको छ नि, अब यसको बारेमा अहिले पछाडि म भाइ बहिनीहरूलाई फेरि बुझाउँछु। मौलिक हकलाई जन्मसिद्ध हक पनि भनिन्छ, भनेको कुनै पनि देशको नागरिक भएर जन्मेपछि उसले मौलिक हकको उपभोग गर्न पाउँछ। कुनै पनि बच्चा त्यो देशमा जन्मिने बित्तिकै संविधानले दिएको मौलिक हक उसले पनि उपभोग गर्न पाउँछ भाइ बहिनीहरू। र मौलिक हक कसैले पनि खोज्न सक्दैन। यदि कसैले खोज्न खोजेमा उसलाई कानुन बमोजिम कडा सजाय हुन्छ भाइ बहिनीहरू। हेरी यो डन्ठाले त्यही भन्न खोजेको हो, कसैले पनि खोज्न सक्दैन। हाम्रो मौलिक हक कसैले खोज्यो भने हामीले उजुरी गर्न पाइन्छ, उसलाई सजाय हुन्छ हे। ल हेर्नुहोस्, अब नेपालको संविधानमा धारा 16 देखि 46 सम्म गरेर 31 वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। भाइ बहिनीहरूले अहिले सबै मौलिक हक जान्नुपर्ने छैन, किनभने हामी माथिल्लो कक्षामा गएपछि फेरि त्यसको बारेमा छलफल गर्छौँ, पढ्छौँ। जम्मा 31 वटा मौलिक हकहरू छन्। तीमध्ये केही नमुना मैले यहाँ हेर्नुहोस् है, स्वतन्त्रता, समानता, शिक्षा, छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक, यो मौलिक हकका उदाहरण हुन्। भनेको मतलब हामीले हरेक काम कुरा गर्नको लागि, व्यापार व्यवसाय गर्न, कुनै पनि काम गर्न स्वतन्त्र छ। सब कानुनको दृष्टिमा अथवा संविधानको दृष्टिमा सबै समान छन्। र अनि शिक्षा प्राप्त निशुल्क र अनिवार्य शिक्षा सबै बालबालिकाले पाउँछन् भन्ने कुरा संविधानमै लेखिएको छ भाइ बहिनीहरू। त्यस्तै गरी यो जात ऊ जात भनेर कसैलाई पनि छुवाछुत तथा जातीय भेदभाव गर्न पाइँदैन। ल हेर्नुहोस्, यी लगायत कतिवटा रहेछ त 31 वटा मौलिक हकहरू छन् भाइ बहिनीहरू। अब हामी अर्को हेरौँ है त, संविधान सभा के हो त। संविधान सभा संविधान निर्माण गर्ने एक प्रक्रिया तथा विधि हो। ल हेर्नुहोस्, संविधान सभा भनेको संविधान बनाउनको लागि एउटा प्रक्रिया अथवा विधि हो र संविधान निर्माणका लागि जनताहरूद्वारा जिताएर पठाएका जनप्रतिनिधिहरूको सभालाई नै संविधान सभा भनिन्छ भाइ बहिनीहरू। ल हेर्नुहोस्, संविधान बनाउनको लागि हामी जनताहरूले के गर्ने भने 18 वर्ष उमेर पुगेका जनताहरूले चुनाव आउँछ, चुनावमा भोट दिएर अनि जिताएर पठाएको मानिसहरूले मिलेर के गर्ने हो त संविधान बनाउने हो। उहाँहरूलाई संविधान बनाउनकै लागि भनेर जनताहरूले जिताएर पठाउने हो। अर्को हेर्नुहोस् है, हाम्रो संविधान संविधान सभाबाट बनेको हो। यो वर्तमान संविधान छ नि, यो अहिले संविधान सभाबाट बनेको भन्ने भाइ बहिनीहरूले अगाडि पनि थाहा पाइसक्नु भएको छ। यसबाट संविधान निर्माण कार्यमा जनताहरूको सहभागिता भएको बुझिन्छ। भनेको मतलब हामीले जिताएर पठाएको मान्छेले संविधान बनाउने भएपछि त जनताहरूले को इच्छा आवश्यकताहरूलाई संविधानमा राखिन्छ नि त, त्यो भनेको हो भाइ बहिनीहरू। अर्को हेर्नुहोस् है, नेपालमा विक्रम सम्वत 2064 साल चैत्र 28 र विक्रम सम्वत 2070 साल मङ्सिर 4 गते गरेर 2 पटक संविधान सभाको चुनाव भएको थियो। अब यो 2 पटक भएको संविधान सभाको चुनावको बारेमा विस्तृत रूपमा त अहिले भाइ बहिनीहरूले जान्नुपर्ने छैन।
तर संविधान सभामा भोट दिनुभयो भनेर आफ्नो घरमा बुबा आमा दाई दिदीहरूलाई सोध्नुहोस् है त। ल हेर्नुहोस् त, यहाँ यसरी जनताहरूले चुनावमा भोट दिएर अनि जनप्रतिनिधिहरू जिताएर पठाउनु भयो। त्यस्तै गरी यहाँ हेर्नुहोस्, यो हो संविधान सभा। 601 जना जनप्रतिनिधिहरू हुनुहुन्थ्यो भाइ बहिनीहरू संविधान सभामा। 601 जना संविधान बनाउनको लागि भनेर यो संविधान सभा भवन हो। अगाडि पनि मैले भाइ बहिनीहरूलाई देखाइसकेको छु। अब लाग्छ प्रष्ट रूपमा बुझ्नुभयो होला संविधान सभा भनेको के रहेछ भनेर। अब अर्को हेरौँ है त, संविधानको महत्त्व। र अहिलेसम्मको छलफलबाट नै मलाई लाग्छ भाइ बहिनीहरूले संविधानको महत्त्व बुझिसक्नु भएको छ। यो कति महत्त्वपूर्ण रहेछ भन्ने भाइ बहिनीहरूलाई अनुमान भइसकेको छ। ल हेरौँ है त, राज्य सञ्चालनको मुख्य आधार नै के रहेछ त? संविधान हो। हामीले यति धेरै छलफलबाट थाहा पाइसकेका छौँ राज्य सञ्चालनको मुख्य आधार भनेकै संविधान हो। अर्को हेर्नुहोस् त, यसले राज्यको शासन प्रणालीको स्वरूप निर्धारण गर्छ। भनेको राज्यको शासन कसरी सञ्चालन भएको छ, कस्तो छ भन्ने कुरा यसले निर्धारण गर्छ। जस्तै म उदाहरण भन्छु है त, हाम्रो देश नेपालको शासन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यमा आधारित छ भनेर संविधानमा लेखिएको छ भनेर हामीले अगाडि विशेषतामा हेरेका थियौँ। हो, त्यही हो भाइ बहिनीहरू स्वरूप भनेर भनेको। अर्को हेर्नुहोस् है, राज्यका नागरिकहरूलाई हक अधिकार र स्वतन्त्रता प्रदान गर्छ। यो किन महत्त्व भएको रहेछ त? हामीलाई हक अधिकार र स्वतन्त्रता दिने पनि के रहेछ त? संविधान नै रहेछ भाइ बहिनीहरू। अर्को हेर्नुहोस् त, राज्यका नागरिकलाई आफ्नो कर्तव्यप्रति सचेत गराउँछ। ल हेर्नुहोस्, अब हामीले राज्यले दिएको सेवा सुविधा उपभोग गर्ने, हक अधिकार उपभोग गर्ने भएपछि त अनि राज्यप्रति पनि त हामीले केही गर्नुपर्छ नि भन्ने सोचाइ हामी जनतामा आउँछ। त्यसैले आफ्नो कर्तव्यप्रति सचेत गर्न मद्दत गर्छ भाइ बहिनीहरू। अर्को हेर्नुहोस्, संविधानकै आधारमा अन्य ऐन नियम र कानुनहरू बनाइन्छ। यो भाइ बहिनीहरूले अगाडि पनि बुझिसक्नु भएको छ। सुरुमा संविधान बन्छ, संविधान बनेपछि त्यसको आधारमा अन्य ऐन नियम र कानुनहरू बनाइन्छन्। र अनि प्रजातान्त्रिक मुलुकमा सरकारलाई संविधान अनुसार शासन गर्न मद्दत गर्छ। ल हेर्नुहोस्, सरकारलाई शासन गर्नलाई के गर्ने के नगर्ने भन्ने कुरा पनि प्रष्ट रूपमा संविधानमा लेखिएको हुन्छ। त्यसैले एकदमै सजिलो हुन्छ भाइ बहिनीहरू। त्यसैले संविधानको महत्त्व धेरै छ, धेरै। मैले भाइ बहिनीहरूलाई 5-6वटा बुँदा देखाएँ। अरू धेरै कुरा भाइ बहिनीहरू ठुलो हुँदै गएपछि आफै पनि बुझ्नुहुनेछ। ल भाइ बहिनीहरू, आज हाम्रो देशको वर्तमान संविधान कुन रहेछ, संविधान भनेको के हो, संविधानलाई किन देशको मूल कानुन भनिएको हो र संविधानलाई किन राज्यको मुहार हेर्ने ऐना भनेर भनिएको हो र यी संविधानको महत्त्व के हुन्, त्यस्तै गरी सङ्घीयता भनेको के हो, गणतन्त्र भनेको के हो, अनि मौलिक हकहरू कर्तव्यहरू भनेको के हो भन्ने कुरा विस्तृत रूपमा छलफल गऱ्यौँ। भाइ बहिनीहरूलाई यो राम्रोसँग थाहा भयो होला। त्यति मात्रै हो र अर्को कक्षा कोठाको लागि आवश्यक नियमहरू कस्तो हुँदो रहेछ, यसले के फाइदा गर्दो रहेछ र संविधान र कक्षा कोठाको लागि आवश्यक नियम छ नि त्यो दुईको बिचमा के फरक रहेछ भन्ने पनि छलफल गऱ्यौँ। र भाइ बहिनीहरूलाई मैले कक्षा कोठामा आवश्यक नियमहरू नबनाएको भए पनि बनाएर राख्नको लागि अनुरोध गरेको छु। आज छलफल गरेकै विषयवस्तुहरूमै आधारित अभ्यास तथा क्रियाकलाप तपाईँहरूको पाठ्यपुस्तकमा दिएको छ भाइ बहिनीहरू। पाठ्यपुस्तकमा भएका क्रियाकलाप र अभ्यासका प्रश्नहरू राम्रोसँग हल गर्नुहोला र आफ्नो विषय शिक्षक वा घरमा आमा बुवा दिदी दाई कसले हेर्न सक्नुहुन्छ उहाँहरूलाई देखाउनुहोला भन्दै आजको यस कक्षाबाट बिदा हुन्छु। फेरि अर्को दिन नयाँ कक्षामा नयाँ पाठ लिएर उपस्थित हुनेछु। हस्त, धन्यवाद, नमस्कार।